गीता दिदी, तपाईँलाई भेटेर मलाई धेरै खुसी लाग्यो। मैले डिजिटल डिभाइसको बारेमा धेरै कुरा सिकेँ। धन्यवाद रोहन, यो मेरो लागि खुसीको कुरा हो। मेरो इच्छा छ कि तपाईँले मलाई इन्टरनेटको विषयमा सिकाइदिनका लागि केही समय निकाल्नुहोस्। हुन्छ रोहन, म हेर्छु। भोलि म खाली छु, भोलि तिम्रो घर पक्का आउँछु र तिमीलाई इन्टरनेटको विषयमा सिकाइदिन्छु। वाह, यो त तपाईँको महानता हो। पक्कै आउनुहोला, म आफ्नो घरमा तपाईँको बाटो कुरेर बस्छु। ठिक छ रोहन, भोलि भेटौँला। हाय दिदी, कृपया भित्र आउनुहोस् न, मलाई कस्तो खुसी लाग्यो तपाईँ मेरो घरमा आउनुभयो। मैले तिमीलाई वचन दिएकी थिएँ नि, अब मलाई आफ्नो कम्प्युटर देखाऊ त। दिदी, तपाईँले भन्नुभएको थियो कि आजभोलि सबै ठाउँमा कम्प्युटरको उपयोग भइरहेको छ र यसले हाम्रो जीवनलाई सजिलो बनाइदिइहाल्छ। के तपाईँ मलाई इन्टरनेटको बारेमा अरू कुरा सिकाइदिनुहुन्छ? अवश्य राहुल, म तिम्रो सहयोगको लागि नै आज यहाँ आएकी हुँ। सबैभन्दा पहिले मलाई यो बुझाउन देऊ कि इन्टरनेट के हो। इन्टरनेट विश्वव्यापी नेटवर्क हो जसले संसारभरिका करोडौं कम्प्युटरहरूलाई जोड्छ। इन्टरनेटले विश्वभरिको मान्छेलाई संचार तथा सूचना आदान प्रदान गर्नलाई अनुमति दिन्छ। इन्टरनेटद्वारा तपाईँ सूचना र सन्देश सेकेन्डमै दुनियाँभरमा कहीँ पनि पठाउन सक्नुहुन्छ। मलाई इन्टरनेटका केही अनुप्रयोगहरूको बारेमा केही बताइदिनुहोस् न। इन्टरनेटका विभिन्न क्षेत्रमा अनेक उपयोग छन्, त्यसमा यी सबै हुन्। संचारको मामिलामा इन्टरनेटको प्रयोग इमेलद्वारा सन्देश पठाउन अथवा प्राप्त गर्नका लागि हुन्छ। यसले विभिन्न क्षेत्रमा नोकरीको उपलब्धताको विषयमा सूचना प्राप्त गर्नका लागि सहायता प्रदान गर्छ। मानिसहरूले भावी नोकरीका लागि आफ्नो संक्षिप्त विवरण, बायोडाटा वा रिज्युमे अनलाइन पठाउन सक्छन्। यसको माध्यमले दुनियाँभरका सबै पुस्तकहरू र अन्य अध्ययन सामग्रीहरू सजिलैसित खोज्न सकिन्छ। नयाँ विश्वकोश अनलाइन उपलब्ध हुन्छ। इन्टरनेटले हामीलाई स्वास्थ्य र औषधिको क्षेत्रमा धेरै जानकारी प्राप्त गराउँछ। मानिसहरूले विभिन्न रोगहरूको बारेमा जान्न सक्छन्। कुनै पनि पर्यटन स्थलको विषयमा जानकारी प्राप्त गर्न सकिन्छ। यसको प्रयोग छुट्टीको बेलामा कहीँ घुम्न जानका लागि होटल, ट्रेन वा हवाई जहाजको आरक्षण घरमा बसेर नै गर्न सक्नुहुन्छ। दिदी, हामीले आफ्नो कम्प्युटरमा इन्टरनेट कसरी प्राप्त गर्न सक्छौँ? इन्टरनेट जोड्नका लागि हामीलाई केही यन्त्र वा नेटवर्क सेवा प्रदाताको आवश्यकता हुन्छ। इन्टरनेट जोड्नका लागि तरिका यस प्रकार छन्: डायल अप कनेक्शन, एकीकृत डिजिटल सेवा नेटवर्क, इन्टरनेटको सिधा उपयोग, डिजिटल सब्सक्राइबर अनलाइन। डायल अप कनेक्सनले इन्टरनेटलाई जोड्नका लागि टेलिफोन लाइनको प्रयोग गर्छ, कम्प्युटर मोडेमको प्रयोग गर्छ अनि घरको फोन लाइनसँग जोड्छ। इन्टरनेट सेवा प्रदातालाई मोडेमका लागि एक कल गर्नुपर्छ अनि लिङ्क इन्टरनेटको उपयोग गर्नका लागि सक्षम बनाइन्छ। यो इन्टरनेटसँग जोड्ने पहिलो तरिका हो, तर यसले डिजिटल फोन लाइनको माध्यमले सम्पर्क उपलब्ध गराउँछ। यसले इन्टरनेट वा फोन केही समय उपयोग गर्ने अनुमति दिन्छ। तपाईँलाई एक बाहिरी मोडेमको आवश्यकता पर्छ। आइएनएसडीएनले सार्वजनिक टेलिफोन नेटवर्कमा व्यापक ब्यान्डविथको डिजिटल सेवा नेटवर्क प्रशासनलाई सक्षम बनाउँछ। डाइरेक्ट कनेक्सनका लागि
इन्टरनेटमा प्रवेश गर्न अथवा कुनै अन्य नेटवर्कको आवश्यकता पर्दैन। यस्तै प्रस्तावित सेवाहरूले स्थायी ब्यान्डविथको उपलब्धता वा कम विलम्बतालाई सुनिश्चित गर्छ। डी इन्टरनेटसँग जोड्नका लागि तपाईँको कम्प्युटरमा तीन आधारभूत तत्वहरू हुनु आवश्यक हुन्छ: मोडेम, इन्टरनेट सेवा प्रदाता र ब्राउजर। मोडेम एउटा यन्त्र हो जसले कम्प्युटरलाई डाटा प्राप्त गर्ने वा पठाउने अनुमति प्रदान गर्छ। यो यन्त्र कम्प्युटरसँग जोडिन्छ। इन्टरनेट सेवा प्रदाता अनि आईएसपी एउटा कम्पनी हो जसले इन्टरनेट सेवा उपलब्ध गराउँछ। ब्राउजर एउटा सफ्टवेयर हो जसले कुनै पनि सूचना खोजेर प्रस्तुत गर्छ अनि सञ्चालित गर्छ। केही लोकप्रिय ब्राउजर हुन् मोजिला, फायरफक्स, गुगल क्रोम र सफारी। तपाईँले इन्टरनेटसँग जोड्नका लागि तार अथवा बेतार तकनिकको प्रयोग गर्न सक्नुहुन्छ। कम्प्युटर जसले बेतार तकनिकको समर्थन गर्छ त्यसमा वाइफाई कार्ड हुन्छ। वाइफाई कार्डले कम्प्युटर वा नेटवर्क बीच बेतार सञ्चारलाई सक्षम बनाउँछ। मेरा केही साथीहरूसँग मोबाइल र इन्टरनेटको सुविधा छ। मोबाइलमा इन्टरनेट सेवा कसरी प्राप्त गर्न सकिन्छ? मोबाइलमा इन्टरनेट सेवा प्राप्त गर्नका लागि तपाईँलाई निम्न चिजहरूको आवश्यकता पर्छ: एउटा मोबाइल फोन जसले इन्टरनेटलाई समर्थन गर्छ, एउटा मोबाइल फोन जसले डेटा सञ्चरणको समर्थन गर्छ। फोनमा इन्टरनेट सेवा प्राप्त गर्नका लागि डेटा सेटिङको साथसाथ मोबाइल सेवा प्रदातामा खाता। 2G, 3G र 4G जी जेनेरेसन अथवा पिँढीलाई दर्शाउँछ। जी अगाडि उच्चतर संख्याले धेरै सूचना पठाउन वा प्राप्त गर्ने उच्च क्षमता दर्शाउँछ, अर्थात् ताररहित नेटवर्कको माध्यमले उच्च दक्षता प्राप्त गर्ने क्षमता दर्शाउँछ। 2G नेटवर्क संकीर्ण ब्यान्ड नेटवर्कमा आधारित हुन्छ। सिग्नल डिजिटल प्रारूपमा सञ्चरित गरिन्छ जसले नाटकीय रूपमा कलको गुणवत्तामा सुधार र सञ्चारको जटिलताहरूमा कमी ल्याउँछ। 3G तेस्रो पिँढीको मोबाइल नेटवर्क लोकप्रिय भएको छ। यसले उपयोगकर्ताहरूलाई मोबाइल फोन वा ट्याब्लेटमा इन्टरनेट प्रयोग गर्नका लागि योग्य बनाइदिएको छ। 3G नेटवर्कमा डेटा सञ्चरणको गति 384 केबिपिएसदेखि 2 MBPS हुन्छ। 3G ती उपयोगकर्ताहरूका लागि राम्रो विकल्प हो जो जति बेला पनि इन्टरनेटसँग जोडिन चाहन्छन्। 3G नेटवर्कमा धेरै डेटा सञ्चरणको अनुमति दिइन्छ, अत त्यो भाइरस र भिडियो कल, फाइल सञ्चरण, इन्टरनेट सर्फिङ, अनलाइन टिभी, उच्च परिभाषा भिडियो र खेल खेल्नका लागि सक्षम छ। 4G चौथो पिँढीको मोबाइल नेटवर्कको बारेमा विश्वास गरिन्छ कि यसले भविष्यमा धेरै मूल्यवर्धित सेवाहरू उपलब्ध गराउनेछ। सबै 3G सुविधाहरूका साथसाथ यसलाई डेटा सञ्चरणलाई 1 GBPSदेखि लिएर 100 MPB बीच पूर्ण गर्नेवाला मानिन्छ। के तपाईँ मलाई देखाउनुहुन्छ कि मेरो मोबाइलमा इन्टरनेट कसरी सेट गर्न सकिन्छ? एकदम देखाउँछु रोहन। म तिमीलाई भन्छु कि प्याड मोबाइल र एन्ड्रोइड मोबाइलमा इन्टरनेट कसरी सेट गरिन्छ। सावधानीसँग यी निम्न पाइलाहरूलाई अनुसरण गर्नुहोस्: की प्याड आधारित फोनमा इन्टरनेटको प्रयोग। पहिलो, मेनुलाई चयन गर्नुहोस् र त्यसपछि इन्टरनेट। अब होम पेजलाई खोल्नका लागि होमलाई चयन गर्नुहोस्, नत्र होम स्क्रिनमा शून्य थिचेर
रोक्नुहोस्। अब अगाडि वेब ठेगाना दर्ज गराउनका लागि गो टु एड्रेस खोज्नुहोस् र ठेगाना दर्ज गर्नु ठिक चुन्नुहोस्। अनि वेब खोज्नका लागि खोज शब्दलाई दर्ज गर्नुहोस् र खोजलाई चयन गर्नुहोस्। सेवासँग जोडिएपछि तपाईँ ब्राउजिङ सुरु गर्न सक्नुहुन्छ। वाइफाई सेटिङ हेर्नका लागि सेटिङमा जानुहोस्। सेटिङ र कनेक्टिभिटीलाई चयन गर्नुहोस् अनि फेरि वाइफाईलाई चयन गर्नुहोस्। जुन कनेक्सनसँग तपाईँ जोडिन चाहनुहुन्छ त्यसलाई चयन गर्नुहोस्। पासवर्ड हाल्नु जरुरी छ। एन्ड्रोइड फोनमा इन्टरनेट सेवा सेट गर्नका लागि सबैभन्दा पहिलो एन्ड्रोइड स्मार्टफोन अथवा ट्याब्लेटको सेटिङ मेनुमा जानुहोस्। यो कुनै एन्ड्रोइड यन्त्रमा यो एप मेनुको सेटिङ आइकनको माध्यमले र कहिलेकाहीँ नोटिफिकेसन बारबाट गर्न सक्नुहुन्छ। त्यसपछि सेटिङ्स मेनुमा तपाईँले बेतार र नेटवर्क सेटिङ खोज्नुहोस्। धेरैजसो यन्त्रमा धेरै वा धेरै सेटिङ जुन बटन उपलब्ध हुन्छ त्यसलाई चुन्नुहोस्। यदि तपाईँ बेतार वा नेटवर्क सेटिङमा पुग्नुभयो भने तपाईँ दुई तरिकाले जुड्न सक्नुहुन्छ, मोबाइल इन्टरनेट, वाइफाई। मोबाइलबाट इन्टरनेट जोड्नका लागि तपाईँले नोटिफिकेसन बारलाई तल ल्याउनुपर्छ वा मोबाइल डाटा विकल्प चुन्न सक्नुहुन्छ, अथवा तपाईँले वायरलेस अनि नेटवर्क सेटिङ्स विकल्पमा मोर सेटिङ्स विकल्प चुन्न सक्नुहुन्छ। त्यसपछि मोबाइल नेटवर्क बटनमा क्लिक गर्नुहोस्। त्यहाँ मोबाइल डाटा चेक बक्समा चेक गर्नुपर्नेछ। तपाईँले त्यहाँ क्लिक गर्नुभयो भने तपाईँको फोन मोबाइल इन्टरनेटसँग जोडिनेछ। एन्ड्रोइड फोनमा पनि वाइफाईको सुविधा उपलब्ध छ दिदी, त्यसलाई कसरी जोड्ने? धेरै सजिलो छ, म तिमीलाई देखाउँछु कि तिमी कसरी वाइफाई सेवासँग जोडिन सक्छौ। सबैभन्दा पहिले नोटिफिकेसन मेनुमा उपलब्ध मोबाइल वाइफाई विकल्प चुन्नुहोस्। त्यसपछि तपाईँले इन्टरनेट नेटवर्कको सूची देख्नुहुन्छ। यदि तपाईँले वाइफाई नेटवर्कको विकल्प चुन्नुभएको छ भने यो आफै नेटवर्कसँग जोडिन्छ। त्यसपछि तपाईँले वाइफाई नेटवर्क चुन्नुपर्छ जसबाट तपाईँ जोड्न चाहनुहुन्छ। यदि पासवर्ड जरुरी छ भने त्यसलाई दर्ज गर्नुपर्छ। मोबाइल ब्रडब्यान्ड तकनिक, जसलाई वायरलेस वाइड एरिया नेटवर्क पनि भनिन्छ, जसले मोबाइल इन्टरनेटसँग जोड्नका लागि सुविधा प्रदान गर्दछ। मोबाइल ब्रडब्यान्डको प्रयोग गर्नका लागि तपाईँलाई एउटा डाटा कार्ड र एउटा डाटा प्लानका साथ मोबाइल ब्रडब्यान्ड सुविधा प्रदाताको आवश्यकता पर्दछ। तपाईँले आफ्नो उपकरण र डाटा प्लान प्राप्त गरेपछि सब्सक्राइबर आइडेन्टिटी मोड्युल सिम र सिमका लागि मोबाइल ब्रडब्यान्ड सुविधा चालु भएको सुनिश्चित गर्नुपर्छ। तपाईँको मोबाइलले प्रचालक अथवा उपकरण विक्रेता दिन्छ। पहिलोचोटि ब्रडब्यान्ड सुविधा संयोजित गर्नका लागि निम्न पाइलाहरू अनुसरण गर्नुहोस्। नोटिफिकेसन एरियामा नेटवर्क आइकनमा क्लिक गरेर नेटवर्कसँग जोड्न विकल्प खोज्नुहोस्। आफ्नो फोनको मोबाइल ब्रडब्यान्डमा राइट क्लिक गर्नुहोस् र कनेक्टमा क्लिक गर्नुहोस्। यदि भनियो भने एक्सेस पोइन्टको नाम वा एक्सेस स्ट्रिङ उपयोगकर्ताको नाम वा पासवर्ड टाइप गर्नुहोस्। यदि तपाईँ अटो कनेक्ट सेटिङ बदल्न चाहनुहुन्छ भने त्यसलाई फेरि जारी राख्नुमा क्लिक गर्नुहोस्। ब्रडब्यान्डको प्रयोग गरेर इन्टरनेट संयोजित गर्नका लागि
नोटिफिकेशन एरियामा नेटवर्क आइकनमा क्लिक गरेर नेटवर्कसँग जोड्ने विकल्प खोज्नुहोस्। आफ्नो मोबाइल ब्रडब्यान्डको नाममा क्लिक गर्नुहोस्, त्यसपछि कनेक्टमा क्लिक गर्नुहोस्। यदि आवश्यकता छ भने आफ्नो फोनको मोबाइल ब्रडब्यान्ड पिन टाइप गर्नुहोस्, त्यसपछि एन्टर थिच्नुहोस्। ब्रडब्यान्डको प्रयोग गरेर इन्टरनेट डिस्कनेक्ट गर्नका लागि यी पाइलाहरू अपनाउनुहोस्। नोटिफिकेसन एरियामा नेटवर्क आइकनमा क्लिक गरेर नेटवर्कमा जोड्ने विकल्प खोज्नुहोस्। आफ्नो मोबाइल ब्रडब्यान्डको नाममा क्लिक गर्नुहोस्, त्यसपछि डिस्कनेक्टमा क्लिक गर्नुहोस्। मैले सुनेको छु कि कसैले पनि आफ्नो स्मार्टफोनलाई ल्यापटपसँग जोड्न सक्छ, के यो सत्य हो दिदी? एकदम सत्य हो रोहन, तिमीले स्मार्टफोनलाई ल्यापटपसँग जोड्न सक्छौ। स्मार्टफोन र ल्यापटपलाई जोड्न अथवा टेथरिङमा तपाईँको स्मार्टफोन वास्तवमा वाइफाई हटस्पटमा बदलिहाल्छ, जसबाट तपाईँको ल्यापटपले एक्सेस गर्न सक्छ। एन्ड्रोइड फोन वा ट्याब्लेटलाई ल्यापटपसँग जोड्नका लागि यी पाइलाहरू अनुसरण गर्नुहोस्। सबैभन्दा पहिले वायरलेस र नेटवर्क सेटिङ मेनुमा जानुहोस्। केही फोनमा वायरलेस हटस्पट बनाउनका लागि एप्स मेनुमा एप हुन्छ। अब जोड्नका लागि पोर्टेबल हटस्पट र यस्तै कुनै विकल्पमा क्लिक गर्नुहोस्। अब पोर्टेबल हटस्पट र यस्तै किसिमको कुनै विकल्पलाई चालु गर्नुहोस् र नेटवर्कको नाम सेट गर्नुहोस् अथवा पासवर्ड सेट गर्नुहोस्। त्यसपछि दाहिने हातमा सबैभन्दा तल दिएको वायरलेस नेटवर्कको माध्यमले आफ्नो ल्यापटपलाई नेटवर्कसँग जोड्नुहोस्। इन्टरनेटको बारेमा सिक्न इन्ट्रेस्टिङ थिएन, अब हामीहरू रमाइलो गतिविधिमा भाग लिन्छौं। दिदी, के तपाईँ जान्नुहुन्छ कि हामी इन्टरनेटमा केही खोजेको बेला हाइपरलिङ्क सामु www किन लेख्छौ? www को अर्थ हुन्छ वर्ल्ड वाइड वेब। वर्ल्ड वाइड वेब, मैले यसको विषयमा धेरै सुनेको छु, के तपाईँले यसको बारेमा अझ बताइदिनुहुन्छ? अवश्य रोहन, म बताउँछु कि वर्ल्ड वाइड वेब के हो। www वर्ल्ड वाइड वेबको प्रतीक हो। वेब उपसमुच्चय हो, त्यसको पर्याय होइन। वेब पन्नाबाट मिलेर बन्दछ, जुन वेब ब्राउजरको उपयोग गरेर पुर्याउन सकिन्छ। टेलनेट, एफटिपी, इन्टरनेट जुवा, इन्टरनेट रिले च्याट, आइआरसी र इमेल सबै इन्टरनेटका अङ्ग हुन्। हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल एउटा विधि हो जसको प्रयोग वेब पन्नालाई तपाईँको कम्प्युटरमा स्थानान्तरित गर्नका लागि गरिन्छ। हाइपर टेक्स्टका साथ शब्द वा वाक्यांशले अर्को साइटका साथ सम्पर्क बनाउन सक्छ। वर्ल्ड वाइड वेबका अङ्गहरू हुन् वेब सर्भर, वेब ब्राउजर, वेब पेज, वेबसाइट, वेब एड्रेस। वेब सर्भर एउटा पद्धति हो जसले इन्टरनेटमा अन्तिम उपयोगकर्तासम्म विषयवस्तु वा सेवाहरू उपलब्ध गराउँछ। वेब सर्भर त्यो कम्प्युटर हो जसले वेब पेज उपलब्ध गराउँछ। हरेक वेब सर्भरको एउटा आइपी एड्रेस वा डोमेन नाम हुन्छ। उदाहरणका लागि, यदि तपाईँ आफ्नो ब्राउजरमा दर्ज गराउनुहुन्छ URLSTT://www.google.com/index.html, यो एउटा वेब सर्भर हो
जसको डोमेन नाम हो google.com र यसले वेब सर्भरमा निवेदन पठाउँछ। वेब ब्राउजर एउटा सफ्टवेयर अनुप्रयोगी हो जसको प्रयोग वर्ल्ड वाइड वेबमा खोज्ने, पुनः प्राप्त गर्ने विषयवस्तुलाई प्रदर्शित गर्ने हुन्छ। यसको अतिरिक्त यसमा वेब फोटो, भिडियो वा अन्य फाइल आउँछन्, जस्तो ग्राहक वा सेवक मोडेल। कम्प्युटरमा चल्नेवाला वेब ब्राउजर एउटा ग्राहक हो जसले वेब सर्भरबाट सम्पर्क गरेर सूचनाका लागि निवेदन गर्छ। वेब सर्भरले सूचनाहरू वेब ब्राउजरलाई पठाइदिन्छ जसको परिणाम कम्प्युटरमा देखाउँछ अथवा त्यो डिभाइसमा देखाउँछ जसले ब्राउजरलाई सहारा दिन्छ। वेब पेजबाट वर्ल्ड वाइड वेब बन्दछ। यो दस्तावेज HTML भाषामा अर्थात् हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेजमा लेखिन्छ र तपाईँको ब्राउजरद्वारा अनुवादित गरिन्छ। वेब पेज स्थैतिक वा गतिक हुन सक्छ। स्थैतिक पृष्ठले प्रत्येक पल्ट खोल्दा एउटै विषयवस्तु दर्शाउँछ। वेबसाइट एक अर्कासँग सम्बन्धित पृष्ठमा संकलन हुन्छ। सामान्यतया यो वा त एउटै विषयमा वा एक अर्कासँग धेरै मिल्दो जुल्दो विषयमा हुन्छ। वेबसाइट खोल्नुहुन्छ भने पहिला पन्ना देखिन्छ जसलाई होम पेज अथवा वेब एड्रेस भनिन्छ। वेब ठेगाना यस्तो पंक्ति हो जसमा एड्रेस प्रोटोकल, डोमेन नेम तथा फाइल पाथ हुन्छ। सामान्यतया इन्टरनेटमा यसको प्रयोग वेब पृष्ठ, चित्र वा अन्य दस्तावेजको विषयमा उल्लेख गर्नका लागि गरिन्छ। वेब ब्राउजर उपयोगी अनुप्रयोग हो जसलाई वर्ल्ड वाइड वेब सूचनाहरू पत्ता लगाउनका लागि बनाइएको हो। डाउनलोड, बुकमार्क र पासवर्ड प्रबन्धन वेब ब्राउजरको सामान्य लक्षण हुन्। यसमा क्रियाहरू जस्तै स्पेलिङ चेक, सर्च इन्जन टुलबार, ट्याप्ड ब्राउजिङ, एडभर्टिजमेन्ट फिल्टरिङ र HTML एक्सिस बटन, पपअप र ब्लकिङ हुन्छन्। अब हामी विभिन्न प्रकारका वेब ब्राउजरको बारेमा सिक्नेछौ। विभिन्न प्रकारका वेब ब्राउजर हुन् इन्टरनेट एक्सप्लोरर, फायरफक्स, क्रोम, ओपेरा, सफारी। इन्टरनेट एक्सप्लोरर माइक्रोसफ्टद्वारा तयार गरिन्छ र माइक्रोसफ्ट विन्डोजको अपरेटिङ सिस्टमको सहायक प्याकेजको रूपमा 1995 ल्याइएको थियो। यो विश्वभरि सर्वाधिक प्रयोग हुनेवाला ब्राउजर हो। यो ब्राउजरको अनलाइन सञ्चालन राम्रो हुनाका साथसाथै त्वरित खोजका शङ्काहरू र गतिमान संरक्षण तकनिकको लागि पनि राम्रो हो। फायरफक्स मोजिल्लाबाट प्राप्त गरिएको ब्राउजर हो र यो इन्टरनेटमा दोस्रो सबैभन्दा प्रसिद्ध ब्राउजर हो। दिदी, के तपाईँ आफ्नो कम्प्युटरमा फायरफक्सको प्रयोग गर्नुहुन्न? गर्छु नि रोहन, यो त्यही त हो जो अहिले कम्प्युटरमा मैले प्रयोग गरिरहेकी छु। गुगल क्रोम गुगलद्वारा विकसित एउटा वेब ब्राउजर हो। यसले अत्यन्त सूक्ष्म आकृतिलाई परिष्कृत तकनिकका साथ मिलाउँछ जसमा वेब पेज सुरक्षित र सजिलो हुन्छ। ओपेरा सफ्टवेयरले 1996 ओपेरा ब्राउजरलाई विकसित गर्यो। ओपेरा अन्य ब्राउजरभन्दा सानो छ। धेरैजसो अन्य ब्राउजरहरू भन्दा यसले धेरै तेज काम गर्न सक्छ। यो तेज छ र यो किबोर्ड धेरै विन्डो, जुम फंक्सन वा अन्यका साथ सजिलो गरी चल्छ। यो जाभा वा जाभा रहित दुई रूपमा पाइन्छन्। यो इन्टरनेटमा आउनेवाला नयाँ मानिसहरूका लागि आदर्श ब्राउजर हो। सफारी ब्राउजर एप्पल INC द्वारा विकसित गरिएको हो र म्याक OS X मा सामेल छ। यो सबैभन्दा पहिला जनवरी 2003
पब्लिक बीटाको नामले जारी गरिएको थियो। यो वेब ब्राउजरले सबै नवीनतम तकनिकहरू जस्तै XHTML, CSS2 आदिलाई समर्थन गर्छ। दिदी, वेब ब्राउजर कसरी खोल्नुपर्छ? वेब ब्राउजर यी तरिकाले खुल्छन्। स्टार्ट बटनलाई क्लिक गर्नुहोस्। टोटल प्रोग्राममा जानुहोस् र कुनै एक ब्राउजरमा क्लिक गर्नुहोस्। सामान्यत वेब ब्राउजर निम्नमा विभाजित छन्। टाइटल बारले वेब पेज ब्राउजरको नाम देखाउँछ। यसमा तीन विन्डो बटनहरू हुन्छन्, मिनिमाइज, रेस्टोर डाउन वा मैक्सिमाइज र क्लोज बटन। एड्रेस बारमा त्यो वेबसाइटको नाम तथा यूआरएल जसलाई तपाईँ खोज्न चाहनुहुन्छ लेख्नुहोस्। यसमा गो र रिफ्रेस र स्टप बटन हुन्छन्। वेब पेज बटनमा जानुहोस्, वेबसाइटलाई लोड गर्नमा सहायता गर्छ। रिफ्रेस बटनले तपाईँलाई वेब पेजलाई पुनः लोड गर्नमा सहायता गर्छ र स्टप बटन एक्सप्लोररद्वारा चलाउने गरिन्छ र कुनै पनि अनुपयोगीलाई रोक्नमा यसले मद्दत गर्छ। एड्रेस बारको देब्रेतिर ब्याक वा फरवर्ड बटन हुन्छ। यो बटनले तपाईँलाई भर्खर चलाएको पछिको र अगाडिको वेबसाइटमा जान मद्दत गर्छ। मेनु बारमा धेरै विकल्प हुन्छन्, जस्तै फाइल, एडिट, भ्यू, फेभरेट, टुल्स र हेल्प। वेब पेज क्षेत्र त्यो क्षेत्र हो जहाँ वेबसाइट र वेब पेज देखिन्छ। स्टेटस बारले वेबसाइट वा वेब पेजको प्रगति या स्थितिको बारेमा वेटिङ, लोडिङ वा डन देखाएर बताउँछ। सर्च इन्जन त्यो वेबसाइट हो जसको उद्देश्य त्यो वेबसाइटलाई खोज्नु हो जसलाई सूचना पाउनका लागि खोजिरहेको हुन्छ। तर त्यो वेबसाइटसँग त्यो वेबसाइटको विशिष्ट ठेगाना उपलब्ध हुँदैन। केही प्रसिद्ध सर्च इन्जन जस्तै गुगल, याहू र एमएसएन हुन्। गुगल सबैभन्दा प्रसिद्ध सर्च इन्जन हो। एसईएस वेब सर्फ गर्नका लागि जुन इलेक्ट्रोनिक यन्त्रहरूको प्रयोग गरिन्छ, जसलाई रोबोट वा स्पाइडर भनिन्छ, त्यो www.com मागिएको सूचना खोज्नका लागि इन्टरनेटमा चारैतर्फ घुम्छ। मल्टी वा मेटा एसईको अर्थ हुन्छ कि तपाईँको किबोर्डलाई खोज्नमा एकभन्दा बढी एसईएस लगाइएको हुन्छ। एसईएस गुगल र विङ यसको उदाहरण हो। निर्देशिकाले वेबसाइटको डाइरेक्टरीको उपयोग गर्छ, जसलाई हातले जाँच वा त्यसमा उपलब्ध सूचना अनुसार वर्गीकृत गरिन्छ। याहू डाइरेक्टरी एसईको उदाहरण हो। सर्च इन्जन इन्टरनेटमा सूचना खोज्ने औजार हो। साधारणत सर्च इन्जन वेब पृष्ठहरू जस्तै वेब ब्राउजरको प्रयोग गरेर खोल्नुपर्छ। साधारणत सर्च इन्जन एउटा शब्द वा शब्दको समूह र विषयमा आधारित हुन्छ। यी शब्दहरू र वाक्यांशहरूलाई कीवर्ड्स भनिन्छ। खोजको परिणाम वेब पृष्ठ, सूचना र अन्य प्रकारका फाइलहरू हुन सक्छन्। यी सर्च इन्जन दिदी, हामीले इन्टरनेटमा कुनै चिज खोज्नका लागि सर्च इन्जनको प्रयोग कसरी गर्नुपर्छ? गुगल जुन सबैभन्दा बढी प्रयोग गर्नेवाला सर्च इन्जन हो, यसको प्रयोग गर्दै कुनै चिजलाई खोज्नका लागि निम्न पदहरूलाई अनुसरण गर्नुहोस्। पहिला वेब ब्राउजरलाई चालु गर्नुहोस्। त्यसपछि एड्रेस बार वा लोकेसन बारमा यो टाइप गर्नुहोस्, https://www.google.co.in/। कल्पना गर्नुहोस्, यदि तपाईँ ग्रामीण भारतमा स्कुलको सूचना चाहनुहुन्छ भने तल दर्शाइएको वर्ड टाइप गर्नुहोस्, स्कुल इन रुरल
इन्डिया। त्यसपछि खोज सुरु गर्नका लागि सर्च बटनमा क्लिक गर्नुहोस् अथवा एन्टर बटन थिच्नुहोस्। देखाइएको लिङ्कको सूची हेर्नुहोस् जसको साथमा प्रत्येक वेबसाइटको संक्षिप्त विवरण पनि देखिनेछ। सुसङ्गत लिङ्कमा क्लिक गर्नुहोस्। यदि तपाईँ कुनै अर्को विषयमा सूचना खोज्न चाहनुहुन्छ भने सर्च इन्जनको होम पेजमा जानका लागि ब्याक बटनमा क्लिक गर्नुहोस्। त्यसपछि जुन सूचना तपाईँ खोज्न चाहनुहुन्छ त्यसको कीवर्ड टाइप गर्नुहोस्। त्यसपछि सर्च बटनमा क्लिक गर्नुहोस्। धेरै प्रकारका वेबसाइटहरूको लिङ्क देखिन्छ। सुसङ्गत लिङ्कको चयन गर्नुहोस् र वाञ्छित सूचना पढ्नुहोस्। यदि तपाईँलाई कुनै लिङ्क रोचक लाग्यो र तपाईँ त्यसमा फेरि जान चाहनुहुन्छ भने त्यो पेजको तपाईँ बुकमार्क बनाउन सक्नुहुन्छ। त्यसपछि ब्राउजिङ विन्डोबाट बाहिर जानका लागि तपाईँ सबैभन्दा माथि देब्रे कुनामा क्लोज बटन थिच्नुहोस्। रोहन, अब म चाहन्छु तिमी सर्च इन्जनको प्रयोग आफै गर। ठिक छ दिदी, तर यो भन्नुहोस् कि के खोज्नु पर्छ? ठिक छ, गुगललाई प्रयोग गरेर ग्रामीण भारतमा कम्प्युटर शिक्षा खोज। स्टेप वान, वेब ब्राउजर खोल्नुहोस्। स्टेप टू, त्यसपछि एड्रेस बारमा www.google.com टाइप गर्नुहोस्। स्टेप थ्री, सर्च बक्समा कम्प्युटर लिटरेसी इन रुरल इन्डिया टाइप गर्नुहोस्। स्टेप फोर, गुगल सर्चमा क्लिक गर्नुहोस्। स्टेप फाइभ, कम्प्युटर लिटरेसी इन रुरल इन्डियाको बारेमा विविध परिणाम देखिनेछ। अब तिमीले इन्टरनेटको विषयमा धेरै कुरा जान्यौ, ल अब केही रोचक गतिविधिमा भाग लिऊ।